बीबीसी नेपाली सेवाको बिहानी पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा कोरिया जान सबै तयारी गरेका हजारौं कामदारहरूद्वारा अझै अन्यलमा बस्नु परेको गुनासो, सामान्य गर्ने अथवा त्यो अनुसारको नेगोसिएसन गर्ने त्यो कुनै पनि भएको छैन। 10,000 युवाहरूलाई अन्यलमा राखिरहेको छु। माथिल्लो तामाकोशी जलविद्युत उत्पादन परीक्षणका कामका निम्ति थप केही साता लाग्ने। आजको डेटसम्म हामी 2टा मेसिनको चाहिँ मेकानिकल टेस्टहरू सम्पन्न गरिसकेको सक्सेसफुली गरिसकेको छु। तरको पुरा गर्न पाएको छैन। र युकेले पनि 10 करोड खोप गरिब देशहरूलाई बाँड्ने। सबभन्दा पहिला प्रमुख विश्व समाचार फणिन्द्र दाहालबाट सुन्नुहोस्। ब्रिटेन र संयुक्त राज्य अमेरिकाले विश्वका केही गरिब देशहरूलाई अबका केही साताहरूमा कोरोना भाइरस विरुद्धको खोप उपलब्ध गराउने योजना घोषणा गरेका छन्। धनी राष्ट्रहरूको समूह G7 को शिखर बैठक अघि इङ्ल्यान्डको कर्नवालमा बोल्दै ब्रिटेनका प्रधानमन्त्री बोरिस जोन्सनले युकेले आउँदो वर्षसम्म 10 करोड खोप उपलब्ध गराउने बताए। यसअघि राष्ट्रपति बाइडेनले महामारी विरुद्धको लडाईँलाई तीव्रता दिन आधा अर्ब फाइजर खोप उपलब्ध गराउने बताएका थिए। G7 का अन्य नेताहरूले शुक्रबारको शिखर बैठकमा यस्तै प्रतिबद्धता गर्ने अपेक्षा गरिएको छ। बीबीसी संवाददाता रब वाटसन भन्छन्, विश्वव्यापी महामारीपछि पहिलो पटक आयोजना गरिएको यो सम्मेलनका ब्रिटिस आयोजकहरूले स्वाभाविक रूपमा महामारीलाई पराजित गर्ने विषयलाई केन्द्रमा राखेका छन्। त्यही भएर यहाँ भेला भएका नेताहरूले विश्वका मानिसहरूलाई खोप लगाउन थप सहायताको प्रस्तावहरू सार्वजनिक गर्न सक्छन्। बीबीसी संवाददाताको भनाई। एमनेस्टी इन्टरनेसनलकी नयाँ महासचिव एनियस कालामारले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरस आफ्नो जिम्मेवारीबाट विफल भएको आरोप लगाएकी छन्। उनले बीबीसीसँग बोल्दै सिन्जियाङमा उइगर मुसलमानहरूलाई गरिएको दमनलाई लिएर गुटेरसले चीनको निन्दा नगरेको बताइन्। उनका अनुसार राष्ट्रसङ्घका महासचिवले अन्तर्राष्ट्रिय अनुसन्धान गराउनु पर्थ्यो। यसअघि पूर्व बन्दीहरूसँग कुरा गरेर सिन्जियाङबारे एमनेस्टीले पछिल्लो प्रतिवेदन प्रकाशित गरेको थियो। त्यसमा चीनले त्यहाँ नर्क जस्तो अवस्था सिर्जना गरेको र सामूहिक रूपमा बन्दी बनाउने र कुटपिट, विद्युतीय करेन्ट वा एकदमै चिसोमा राखेर यातना दिने गरिएको उल्लेख गरिएको छ। दक्षिण अमेरिकाको सर्वाधिक प्रतिष्ठित फुटबल प्रतियोगिता कोपा अमेरिका सुरु हुनु 3 दिन अघि ब्राजिलको सर्वोच्च अदालतले उक्त प्रतियोगिता निर्धारित कार्यतालिका अनुसार आयोजना गर्न सकिने आदेश दिएको छ। महामारीका कारण प्रतियोगिता रद्द गर्न माग गरिएको अनुरोधबारे विचार गर्न न्यायाधीशहरूको आपतकालीन सत्र बोलाइएको थियो। हालसम्म महामारीका कारण सबैभन्दा बढीले ज्यान गुमाउने दोस्रो देशमा ब्राजिल पर्छ। देशको झण्डै 60% जनसङ्ख्यालाई पूर्ण रूपमा खोप लगाइसकिएपछि पनि चिलेको राजधानी सेन्टियागोमा नयाँ कोरोना भाइरस लकडाउन लागू गरिएको छ। संक्रमितको संख्या द्रुत गतिमा बढिरहेको छ र अस्पतालका आइसियु बेडहरू लगभग भरिएको छ। राजधानी सेन्टियागो वरपरका क्षेत्रका मानिसहरू शनिबारबाट घरमै बस्नुपर्नेछ। हाल चिलीमा दैनिक 8,000 संक्रमणका घटना पुष्टि भइरहेका छन् र एउटा नयाँ अध्ययनले समुद्रलाई प्रदूषित बनाइरहेका प्लास्टिकको आधा किनेर लगिएका खानेकुरा र पेय पदार्थबाट सृजित भएको देखाएको छ। स्पेनको एउटा विश्वविद्यालयका अनुसन्धानकर्ताहरूले विश्वभरका पानी भएका क्षेत्रबाट सङ्कलन गरिएका 1 करोड 20 लाखवटा प्लास्टिकका टुक्राको अध्ययन गरेका थिए। प्लास्टिकका बोतल, छुरी, काँटा, खानेकुरा राख्ने र बेर्ने सामग्रीको परिमाण देखेर आश्चर्यमा परेको उनीहरूले बताएका छन्। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा यहाँलाई स्वागत छ। भाषा र सिप परीक्षा उत्तीर्ण गरेर पनि लामो समयदेखि कोरिया जान नपाएका कामदारहरूले सरकारका सबै निकायलाई घचघच्याउँदा पनि कतैबाट आफ्नो समस्याको सुनवाई नभएको गुनासो गरेका छन्। 1.5 वर्षदेखि कोरोना भाइरसको संक्रमणका कारण भन्दै अल्मल्याइएको तर स्वास्थ्य मापदण्ड पालना गरेर पठाउनेतर्फ चासो नदिइएको उनीहरूको गुनासो छ। वैदेशिक रोजगार विभागका अधिकारीहरूले उनीहरूलाई पठाउने बारेमा कोरियाली पक्षबाट कुनै ठोस जवाफ नआएको बताएका छन्। सुनौ नेत्रकेशीको रिपोर्ट। नेपाली कामदारका लागि कोरियालाई निकै आकर्षक गन्तव्यको रूपमा लिइन्छ। दुई देशबीचको श्रम समझदारी अन्तर्गत कोरियाले सन् 2008 देखि सरकारी स्तरबाटै भाषा र सिप परीक्षा लिएर नेपाली कामदार लैजाँदै आएको छ। तर पछिल्लो 15 महिनादेखि कुनै पनि नेपाली कामदारले कोरिया जान पाएका छैनन्। त्यसअघि नै भाषा र सिप परीक्षा उत्तीर्ण गरेर रोजगार सम्झौता पत्र आइसकेका र बिदामा फर्किएका कामदारहरू अहिले पनि कोरिया जाने पर्खाइमा रहेका छन्।
विभिन्न निकायमा कोरिया जाने व्यवस्था मिलाइदिन आग्रह गरिए पनि सम्बोधन नभएको कामदारहरूको गुनासो छ। कोरिया जान नपाएका कैलालीका अजय सुडारी भन्छन्, सबै विषयमा हामीले ध्यान आकर्षण गरायौँ। कोभिडको कारणले कोरियन पक्षले मानिरहेको स्थिति छैन भन्नुहुन्छ। उहाँहरूले कुनै त्यसको समन्वय गर्ने अथवा त्यो अनुसारको नेगोसिएसन गर्ने त्यो कुनै पनि भएको छैन। 10,000 युवाहरूलाई अन्यलमा राखिरहेको छ। सरकारी अधिकारीहरूले कोरोना भाइरसको संक्रमण यसको कारण भएको बताउने गरेको, तर नेपालमा क्वारेन्टिन र परीक्षण अनि कोरियामा गएर पनि क्वारेन्टिन र परीक्षणको व्यवस्था गरेतर्फ पहल नभएको उनीहरूको भनाइ छ। कतैबाट पनि पहल नभएपछि अहिले सामाजिक सञ्जालका माध्यमबाट प्रधानमन्त्रीलाई आफ्नो समस्या राख्ने काम अभियानकै रूपमा चलाइएको कामदारहरूले बताएका छन्। लामो समयसम्म आफूहरू अन्डेलमा बस्नुपर्दाको पीडा सुनाउँदै बिदामा आएर फर्किन नपाएका सोलुखुम्बुका पुरुषोत्तम पराजुली, यहाँ केही नयाँ केही व्यापार गराउनु त भन्दाखेरि नेपालमा कोभिडले कारणले गर्दा कुनै किसिमको त्यस्तो सृजना छैनन्। अनि बाहिर जाउँ त भन्यो भने बाहिर जानलाई सरकारी स्तरबाट कुनै किसिमको पहल नभएको कारणले गर्दा हामी अहिले अन्य पूर्ण रूपमा अन्डरमा परेका छौँ। कोरोना भाइरस संक्रमणका कारण सुरुमा नेपालले रोकेको र अहिले कोरिया सरकारले अनुमति नदिएकाले पठाउन नसकिएको सरकारी भनाइ छ। विभागले उनीहरूलाई पठाउन पहल गरिरहेको बताउँछन् वैदेशिक रोजगार विभागको इपिएस शाखाका निर्देशक इन्द्र गौतम। कोभिड बढ्नुभन्दा अगाडि हामीलाई रेड जोनबाट येलो जोनमा लगेको थियो होइन। ग्रिन जोनमा झारेपछि चाहिँ अनि प्रक्रिया सुरु गर्न सकिन्छ भन्ने खालको कुरा उताबाट भएको थियो। त्यही बिचमा फेरि हाम्रोमा कोभिड बढ्यो, अब सबै बन्द नै भयो होइन। त्यसले गर्दाखेरि अब उताबाट पनि थप रेस्पोन्स आएन होइन। पछिल्लो दिनमा कुरा चाहिँ भइरहेछ होइन। कोरियनहरूसँग फेरि हामी बस्दैछौँ अनि थप फेरि यसलाई चाहिँ पहल अगाडि बढाउँछौँ हामी। भाषा र सिप परीक्षा उत्तीर्ण गरेकाहरू जान नपाउँदा यो वर्ष हुनुपर्ने परीक्षा पनि हुने नहुने टुङ्गो नलागेको बताइएको छ। नेत्र केसी, BBC, काठमाडौँ। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। ब्रिटेनका प्रधानमन्त्री बोरिस जोन्सनले युकेले गरिब देशहरूलाई आगामी केही साताबाट खोपहरू उपलब्ध गराउन थाल्ने बताएका छन्। धनी राष्ट्रहरूको समूह G7 को बैठकको पूर्व सन्ध्यामा उनले आफूलाई चाहिने भन्दा बढिरहेको 10 करोड खोप अर्को वर्षसम्म वितरण गरिने बताए। BBC विवरणहरूमा आधारित रिपोर्ट सुनौ फणिन्द्र दाहालबाट। यसअघि अमेरिकी राष्ट्रपति जो बाइडेनले 92वटा कम तथा मध्य आय भएका देशहरू र अफ्रिकी सङ्घलाई आधा अर्ब फाइजर खोप उपलब्ध गराउने घोषणा गरेका थिए। युकेले 50 लाख खोप सेप्टेम्बर महिनाको अन्त्यसम्ममा उपलब्ध गराइने भन्दै यसै वर्षको अन्त्यसम्ममा अर्को 2 करोड 50 लाख खोप वितरण गरिने जनाएको छ। प्रधानमन्त्री जोन्सनले भने युकेको खोप कार्यक्रमको सफलताका कारण हामी आफूसँग रहेका अतिरिक्त सङ्ख्याका खोपहरू आवश्यकता रहेकाहरूलाई दिन सक्ने अवस्थामा छौँ। त्यसो गर्दा हामीले महामारीलाई पराजित गर्न एउटा ठूलो कदम चालेका हुनेछौँ। उनले शुक्रबार कोर्नवालमा सुरु हुने G7 को शिखर बैठकमा आफ्ना सहकर्मी नेताहरूले पनि यस्तै प्रतिबद्धता जनाउने अपेक्षा गरेको उल्लेख गर्दै अर्को वर्षको अन्त्यसम्म विश्वलाई नै खोप लगाइसक्नुपर्ने बताए। उक्त समूहका नेताहरूले सामूहिक रूपमा महामारीसँग जुझ्न 1 अर्ब खोपको मात्रा घोषणा गर्न सक्ने ठानिएको छ। क्यानाडा, जापान, फ्रान्स, जर्मनी र इटली सहित अमेरिका र युकेले उक्त लक्ष्य भेट्टाउन खोपको उत्पादनलाई विस्तार गर्ने योजना तय गरिरहेका छन्। फणिन्द्र दाहाल। अब देशभित्रकै केही प्रसङ्गहरू। दोलखा जिल्लामा निर्माण भइरहेको 456 मेगावाट क्षमताको सबैभन्दा ठुलो माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको केही मात्रा विद्युत जेठ महिनाको पहिलो सातामा नै केन्द्रीय प्रसारण लाइनमा जोड्ने बताइएको थियो। उक्त आयोजना निर्माण सकिए लगतै भारतबाट गरिँदै आएको विद्युत आयात घट्ने र सामान्य बेलामा देशभित्रकै उत्पादनले पुग्ने सरकारी भनाइ छ। तर जेठ महिना सकिन लाग्दा पनि उक्त आयोजनाबाट विद्युत उत्पादन हुन भने सकेको छैन। हामीले आयोजनाका प्रमुख कार्यकारी अधिकृत विज्ञान प्रसाद श्रेष्ठलाई सम्पर्क गरी विद्युत उत्पादनमा ढिलाइ किन भएको भनेर सोधेका थियौँ। यो चाहिँ हामी यो टेस्टिङ र कमिसनिङको स्टेजमा छ होइन। हामी वैशाख 16 गतेदेखि नै हामी चाहिँ टेस्टिङ पानी हालेर चाहिँ टेस्टिङ सुरु गरेको हो। सुरुमा अलिकति प्रब्लम आएको थियो, फेरि त्यसपछि 10-11 गते हामीले फेरि पुनः चाहिँ चालु गर्दाखेरि त्यसमा चाहिँ अलिकति यो टनलको अलिक गेटमा अलिक समस्या आएको थियो। त्यो चाहिँ समस्या समाधान गर्ने अलिक प्रोसेसमा छौँ हामी। त्यो समस्या चाहिँ कति ठुलो खालको समस्या हो? ठुलो खालको होइन, करिब अब 2 हप्ता टाइम लाग्यो। यसले चाहिँ फिल्डबाट मसँग अपडेट गराउँछ 28 गतेसम्ममा चाहिँ करिब सम्पन्न भइसक्ने छ, समस्या समाधान चाहिँ हुनेछ। तर त्यो समस्या बावजुद चाहिँ के छ भन्दाखेरि हाम्रो जुन यो अहिले टनलमा पानी फरिसकेपछि करिब होल जुन हाम्रो चाहिँ 400 मिटरभन्दा अग्लो चाहिँ त्यसको पानी झरेर 8 किलोमिटर टनल चाहिँ परिसकेको थियो। त्यो समस्या आइसकेपछि अनि त्यो पानीलाई युटिलाइज गरेर हामीले सबै फेरि मेसिनको चाहिँ मेकानिकल टेस्टिङहरू चाहिँ चालु राख्यौँ। आजको डेटसम्म हामी 2टा मेसिनको चाहिँ मेकानिकल टेस्टहरू सम्पन्न गरिसकेको सक्सेसफुली गरिसकेको छौँ। अरू कति बाँकी छन् यस्ता मेसिनहरू चाहिँ परीक्षण गर्न? तलको प्रयोग गर्न पाएको छैन, समस्या आएको देखिएको
भएपछि अनि हामीले 6-7 दिनभित्रमा फुल टनल चाहिँ पानी भरेर पुरा चेक गरिसकेको छौँ। अनि टनल चाहिँ ओके भइसकेपछि एक युनिटलाई कमसेकम चाहिँ हामीले 15 दिन लाग्छ त्यसले चाहिँ सिन्क्रोनाइज हुनलाई चाहिँ सिस्टम सुरु युनिट 1 महिनासम्म लाग्न सक्थ्यो। त्यो टाइम चाहिँ हामी म्यानेज गरेको छौँ। अब हामीले टनल चाहिँ परीक्षण गरिसकेपछि यो असारको पहिलो हप्तामा चाहिँ एउटा सिनारो देखिन्छ, चाहिँ चाँडै सिन्क्रोनाइज गर्न सक्ने नसक्ने त्यो सिनारो देखिन्छ। असारको पहिलो सातामा यहाँले भने जस्तै यदि सफल देखियो भने चाहिँ यो विद्युत उत्पादन सुरु भएर प्रसारण लाइनमा जोडिन कति समय कुर्नुपर्छ? जोड्न सकिन्छ। अब त्यसमा चाहिँ अब 1 हप्ता 2 हप्ता भनौँ न, सब सिभिल ओके भइसकेपछि 2 हप्ता जतिमा चाहिँ मैले सिन्क्रोनाइज गर्न सक्ने अवस्था हुन्छ। अहिले जस्तो फेरि कुनै समस्या देखिएन भने चाहिँ असारको दोस्रो सातासम्ममा केही विद्युत चाहिँ जोड्न सकिन्छ भन्ने यहाँको योजना हो? जोड्न सकिन, यो चाहिँ अहिले आधार बनिसक्यो सबैजना। ट्रान्समिसन लाइन चाहिँ करिब चाहिँ एउटा सर्किट चाहिँ रेडी नै छ, चाहिँ हामी 20 केबीमा जोडेर हामी कालिकेबारसम्म चाहिँ लान सक्ने अवस्था छ। त्यो पनि चरणमा गर्ने भन्ने योजना छ अरे भन्ने सुन्दै थियौँ। त्यो चाहिँ के हो, कुन चरणमा के भनेर कहिलेसम्म पुरा विद्युत चाहिँ आइसक्ने हो? अब यो 6वटा युनिट छ, 6वटा एउटा युनिट सफल हुनासाथ चाहिँ अनि त्यो फास्टै हुन्छ। करिब 2 हप्तामा चाहिँ अर्को युनिट आउन सक्छ। अझ पछि हुँदै गए झन् सजिलो हुँदै जान्छ। सुरुमा अलिक गाह्रो हुन्छ। यहाँले अहिले यो काम गर्दै गर्दा झेल्नु परेको समस्या चाहिँ के हो? एउटा चाहिँ अब यो हाइड्रोमेकानिकल कन्ट्राक्टरकै कारणले हो यो जति पनि आइरहेको समस्या। किनभने सुन्छु पनि इक्विपमेन्टहरू चाहिँ अब 30 साल हुन नसकेर आएको समस्याहरू, जुन किसिमको क्वालिटी हुन्छ नि, त्यो चिज हामी सबै अब चाहिँ त्यसलाई चाहिँ सुधार गरेर यो अवस्थामा ल्याएका छौँ। उनी थिए माथिल्लो तामाकोशी जलविद्युत आयोजनाका प्रमुख कार्यकारी अधिकृत विज्ञान प्रसाद श्रेष्ठ। साथी नेत्र केसीसँग कुरा गर्दै प्रसङ्ग अझै जलविद्युतकै। कोरोना भाइरसको सङ्क्रमणका कारण कामदार घरबाट नफर्किँदा जनशक्तिको अभावले रसुवामा निर्माण भइरहेको 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत आयोजनाको पनि 2078 असारमा सम्पन्न गर्ने लक्ष्य पूरा नहुने भएको आयोजनाले जनाएको छ। नुवाकोटबाट शक्तिमायाको रिपोर्ट। रसुवाको गोसाइकुण्ड गाउँपालिका वडा नम्बर 1 थुमन र वडा नम्बर 2 टिमुरीको साथमा रहेको भोटिकोशीमा निर्माणाधीन 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत आयोजना 2070 माघदेखि निर्माण कार्य शुरू भएको आयोजनाले जनाएको छ। चाइना इन्टरनेशनल वाटर एन्ड इलेक्ट्रिक कर्पोरेसन, भोइट हाइड्रो इन्डिया र मोडभरी एजेन्सीले आयोजना निर्माणको जिम्मा लिएर काम गर्दै आएको छ। कोरोना भाइरस नियन्त्रणको लागि नेपाल सरकारले 2076 चैत 11 गतेबाट लकडाउन गर्ने घोषणा गरे लगतै घर गएका भारतीय कामदारहरू अहिलेसम्म नफर्किँदा आयोजनाको काम प्रभावित भएको आयोजनाका प्रमुख छवि गैरीले बताए। पावर हाउस हाम्रो सिभिल संरचना पूर्ण रूपमा तयार भइसकेको अवस्था छ। ट्रान्सफर्मर क्याबिनहरू अलरेडी सम्पन्न भइसकेको अवस्था छ। ती ठाउँहरूमा राख्ने जुन इलेक्ट्रोमेकानिकलका इक्विपमेन्टहरू छन्, ती इक्विपमेन्ट पनि हाम्रो साइडमा आइसकेको छन्। तिनीहरूलाई जडान गर्नको लागि दक्ष जनशक्ति नहुँदा जडान कार्य हालसम्म सुरु गर्न सकिएको छैन। आयोजनालाई विनाशकारी भूकम्प, नाकाबन्दी र बाढी पहिरोले अवरोध पुर्याउँदै आएकोमा अहिले फेरि लकडाउनको कारण प्रभावित भएको आयोजना प्रमुख छवि गैरीले बताए। उनका अनुसार आयोजनाको 80% काम सम्पन्न भइसकेको, तर उपकरण जडानको काम शुरू गर्न नपाउँदा निर्माणको समय 1 वर्ष ढिला हुन पुगेको छ। आयोजनाको इलेक्ट्रोमेकानिकल निर्माणको जिम्मा पाएको इन्डियन कम्पनीलाई कामदार ल्याएर छिट्टै काम अघि बढाउनको लागि आग्रह गरिरहेको बताउँदै उनले भने, इन्डियाबाट दक्ष जनशक्ति आउन सक्दैन भने पनि उहाँहरूले नेपालमा पनि अन्य प्रोजेक्टहरूमा काम गरेका दक्ष जनशक्तिहरू हाम्रो हाइड्रोमा पठाउनको लागि पनि हामीले निरन्तर उहाँहरूलाई आग्रह दबावहरू पनि दिइरहेका छौँ र उहाँहरू त्यसको लागि पनि अहिले पोजिटिभ देखिनु भएको छ। 13 अर्ब 68 करोड 42 लाख रुपियाँ लगानी रहेको आयोजना सम्पन्न पश्चात वार्षिक 613.87 गिगावाट आवर विद्युत उत्पादन भई दैनिक 1.25 करोड आमदानी हुने रसुवागढी जलविद्युत आयोजनाले जनाएको छ। शक्तिमाया तामाङ, BBC, नुवाकोट। यसका साथै BBC नेपाली सेवाको बिहानी पख यही समाप्त हुन्छ। बेलुकी पाउने 9 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।